ल आज चाहिँ म है दाल खुट्टी बनाउन गइरहेको छु। दाल खुट्टीको लागि चाहिँ मैले यहाँ लिएको छु पोर्कको लेग लिएको छु, सुँगुरको खुट्टा अलिक ठुल्ठुलो पिस बनाएको छु। यो अलि माथिको अलिक ठुल्ठुलो पिस बनाएको छु। यो चाहिँ जम्मा 1 किलो 1 किलो हो। यसलाई मजाले धोई पखाली गर्नुपर्छ है। मजाले धोई पखाली गरेको छ है। अनि मेन यसको लागि चाहियो यो कालो दाल लिएको छु, रजली कालो दाल हो है यो चाहिँ। यसलाई चाहिँ हामीले रातभरि भिजाउनु पनि सक्छौँ अथवा नभिजाए पनि यो मजाले पाक्छ, छिट्टै पाक्छ क्या यो चाहिँ। यो रजली कालो दाल हो, पहेँलो खालको पहेँली। अनि यसमा चाहिने चाहिँ हामीलाई चाहिँ यो प्याज हो है। तेलमा तोरीको तेल लगाउनु पर्छ। अनि त्यसको लागि मैले हल्का पिरोको लागि एउटा अकबरी लिएको छु, फ्रोजन अकबरी। अनि हामीले तेलमा फुराउने मेथी, अनि यहाँ चाहिँ अदुवा लसुनको पेस्ट है। यहाँ चाहिँ लास्टमा चाहिँ लगाउने हो यो अदुवा चप गरेको अलिकति पिनेको। अनि टमाटर छ, हामीसँग धनियाँ छ लास्टमा लगाउने। अनि यहाँ चाहिँ धनियाँ जिराको धुलो छ, थोरै लाउनुपर्छ यो। अनि बेसार भइगयो है। अनि यसमा चाहिने नुन भइहाल्यो। अनि तोरीको तेल चाहिन्छ। हामीले चाहिँ यहाँ कुकर बसालिसकेको छौँ है, आगो बालिसकेको छौँ। हामीलाई चाहिँ तोरीको तेल चाहिन्छ। तोरीको तेलमा चाहिँ मासुहरू मिठो हुन्छ। ल तेल लगाउन गइरहेछ। तेल चाहिँ हामीले साह्रै धेरै लाउनु हुँदैन, यो खुट्टाको पनि निक्लिन्छ नि त अलिअलि। तेल चाहिँ सिर्फ मर मसला पड्काउनको लागि, भुट्नको लागि मात्रै हो। यो तातेपछि चाहिँ अब हामीले यसमा चाहिँ मेथीहरू लगाउनु पर्छ। हाम्रो चाहिँ तेल तातिसकेको छ, धुवा धुवा निक्लिँदैछ नि त। मेथी फुराउन गएँ तेलमा। अनि त्यस पछाडि यो एउटा अकबरे अब चाहिँ प्याज पनि फुराउन गयो। यो प्याज चाहिँ हामीले चाहिँ दुईवटा मिडियम साइजको लिएको है, सानो। आगो चाहिँ हामीले अब अहिले चाहिँ हाईमै राख्नुपर्छ। यो अब हल्का फ्राई भएपछि चाहिँ हामीले चाहिँ यसमा बेसार अदुवा लसुन जिराको धुलोहरू लगाउने छौँ। अब बेसार टर्मरिक पाउडर ल अब यसमा चाहिँ हामीले बेसार लगाइसक्यौँ है। यो जिरा र धनियाँको धुलो, कोरिएन्डर र कुनिम के भन्छ ठिक्क लगाइदिने, धेरै होइन। हामीले चाहिँ सेम यही प्रोसेसमा खसीको खुट्टामा पनि बनाउन सक्छौँ है दाल खुट्टी। अनि यो अदुवा लसुनको पेस्ट मिक्स हो, मिक्स गरेको हामीले चाहिँ यसमा चाहिँ अदुवा लसुनको पेस्ट अनि जिरा धनियाँको धुलो चाहिँ एकदम कम कम नै लगाउने हो, धेरै मसालेदार बनाउने चाहिँ होइन। एकछिन यसलाई भुटिनु दिने, एकछिन भुटिनु दिने अनि मात्रै खुट्टा लगाएर एकछिन भुट्ने। अब चाहिँ हामीले खुट्टा लाउन गइरहेछौँ। यसको पिस चाहिँ ठुल्ठुलै गरेको छ है। हामीले 4-5 मिनट चाहिँ मसलासँग भुट्ने है। अब भुटिसक्यो 4-5 मिनट। अनि अब यसमा चाहिँ हामीले यो दाल पहेँलो कालो दाल क्या, पहेँलो खालको रजरी दाल भनिन्छ, त्यो मिक्स गर्न गएँ है।
तपाईँले यसमा चाहिँ अब खसीको खुट्टा मिलाउन सक्नुहुन्छ सुँगुरको साथ खानेहरूले। सुँगुरको खुट्टा चाहिँ फेरि अलिक छिटो पाक्छ, खसीको खुट्टालाई चाहिँ धेरै टाइम लाग्छ हौ अलिक। सुँगुरको खुट्टा 10-12 सिटीमा त मजाले पाक्छ है, खसीको खुट्टालाई त 25-30 सिटी नै लाउनुपर्छ होला। ल यसलाई पनि अब भुटिनु दिनुपर्छ एकछिन, र नुन लाउनुपर्छ। योभन्दा अगाडि नुन लगाइदिने, नुन चाहिँ अहिले स्वाद अनुसार लगाउने हो है। अब भरे एकछिनमा त पानीहरू थपिन्छ नि त, त्यतिखेर फेरि चाखेर नुन लाउनुपर्छ। अहिले अड्कल गरेर हाल्नुहोस् तपाईँहरूले, अड्कलेर हाल्नुहोस् अनि चलाएर एकछिन छोप्ने, सिटी बेगर छोपेर यसलाई एकछिन भुट्ने। ल अब हामीले चाहिँ यसमा यो टमाटर, मैले दुईवटा मसिनो मिडियम टमाटर गरेको थिएँ, त्यो पनि लगाइदिने। अब हामीले चाहिँ यसमा चाहिँ पानी लगाएर 10-12 सिटी लाउनुपर्छ। पानी चाहिँ हामीले तातो पानी लाउनुपर्छ है। अनि यो जुन अदुवा छ नि, मैले कुटेर राखेको अदुवा मात्रै फाल्टो, यो चाहिँ हामीले लास्टमा लगाउनुपर्छ। प्रेसर गएर होइन, चेक गरेर अनि फेरि पानी के कति थप्ने भनेपछि चाहिँ यो लगाएर मजाले उमाल्नुपर्छ। मैले चाहिँ तातो पानी अहिले ठिक्क लगाउने, फेरि यति धेरै लगायो भने पनि सिटीहरूदेखि निक्लेर जान सक्छ नि त। हामीले 10-12 सिटीलाई चाहिँ अब के कति ठिक्क हुन्छ त्यो अड्कलेर लगाउनुपर्छ। भरे फेरि तातो पानी नै थप्ने हो अन्तिममा, लास्टमा। ल ओके, अब यो यसमा चाहिँ हामीले अब एकदम सिटी लगाइदिने है, 10-12 सिटी। आगो चाहिँ हाईमै लगाउनुपर्छ है अहिले सिटी लगाउँदा चाहिँ। अब करिब 10-12 सिटी लाग्यो है अब आगो मार्दैको। भरे यसको प्रेसर चाहिँ आफै निक्लेर जान दिने है, अनि भरे चेक गर्नुपर्छ। हाम्रो चाहिँ प्रेसर लगभग निस्किसक्यो है यो। अब यसलाई हामीले चेक गर्नुपर्छ। ल हाम्रो चाहिँ यस्तो भएको छ, यो लगभग पाकिसकेको हो, पाकिसकेको छ। अब यसमा चाहिँ हामीले तातो पानी थपेर एक सिटी लगायो पनि भयो है। अनि यो दाललाई हामीले यसरी म्यास गरे पनि भयो, नगरे पनि हुन्छ है, फेरि मासु प्रुट जान्छ नि त। अब यसमा चाहिँ हामीले चाहिँ यो जुन अदुवा, यो अदुवा मात्रै हो है यो लगाएपछि। अब कालो दालतिर हामी नर्मल लगाउँछौँ नि अदुवा, त्यस्तै हो, अलिक टेस्टी हुन्छ कि अचार अरे, अलिक टेस्टी हुन्छ कि हाम्रो खुट्टा। अब मैले यसमा आगो पनि बालेँ है, फेरि तातो पानी हाल्न गइरहेछु। के कति कस्तो झोल खाने होइन, हामीले त्यो हिसाबले लगाउने कति झोल खाने। यसलाई चाहिँ म अझै दुई सिटी लगाइदिन्छु। मासु चाहिँ पाकिसकेको छ, तर अलिक भित्रको हड्डीसम्म पनि गलोस् न भनेर हामीले नुनहरू सबै चाख्नुपर्छ।
नुनहरू लागेको छैन भने फेरि लगाउने नुनहरू तातो पानी लगाउनु पर्छ। मैले चाहिँ अलिक लगाएँ पानी, अब नुन थपिदिन्छु अलिकति। नुन अलिक लागेको छैन, नुन थप्ने ल। धनियाँ चाहिँ अब लास्टमा भरे, फेरि अर्को सिटी लगाएर त्यसको निक्लिसकेपछि लगाइदिने लगाउने। फेरि म चाहिँ दुई सिटी लाउन गएँ है, तपाईँहरूले चाहिँ यसरी नै चेक गरेर पाक्यो पाकेन, कतिको खाने होइन, कतिको ढुट्टो खाने भनौँ न, कतिको हड्डीभित्र पाकेको खाने कि के कस्तो खाने, यसरी चेक गर्नुहोस्। यो चाहिँ अब दुई सिटीमा मारिदिन्छु क्या, दुई सिटीमा हड्डीभित्र पनि मजाले गलोस् भनेर लगाएको मैले चाहिँ। अब यो आँगन दुई सिटी चाहिँ भइसकेको छ, अब यसको पनि प्रेसर आफै राम्ररी निस्केर जान दिने, अनि एकछिनमा देखाउनेछु। ल हाम्रो चाहिँ फेरि यो सिटी निक्लिसकेको छ है, यसलाई चाहिँ अब मासु चाहिँ एकदम प्लट प्लुट नहोस् भनेर क्या मैले बिस्तारो चलाउँदैछु। यतिकै बनाउने तपाईँहरूले अलिक धेरै झोल खानुहुन्छ भने धेरै झोल पनि बनाउन सक्नुहुन्छ। ल गलिसकेछ मासु, फल मासुहरू त छुट्टिसकेछ, ठिकै छ। अब चाहिँ धनियाँ लाउन गएँ मैले, धनियाँ लगाएर चलाइदिने। यो तातोले आफै धनियाँ एकैछिनमा भइहाल्छ। ल हाम्रो दाल खुट्टी रेडी। अनि हाम्रो चाहिँ दाल खुट्टी चाहिँ सुँगुरको खुट्टा र कालो दालको रेसिपी चाहिँ यही हो, दाल खुट्टीको रेसिपी। खाँदा नि मिठो भएको छ है, अनि मजाले पाकेको पनि छ। अनि तपाईँहरूलाई चाहिँ मेरो यो अब रेसिपी के कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस् है, अनि लाइक पनि गरिदिनुहोस्, अनि साथीहरूले सेयर पनि गरिदिनुहोस्, अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्, अनि सब्सक्राइब गर्दा चाहिँ छेउमा रहेको बेल पनि बजाइदिनुहोस्, अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई थ्याङ्क यू सो मच। बाई बाई।